मेरो अपाङ्ग छोराको आशीर्वाद लाग्छ सम्पत्ति किन्ने पैसा हो हजुरहरूलाई सधैँभरि राम्रो होस् दिलाइदिनु यहाँसम्म हजुरहरूलाई खोज्दै आएको हो हजुरहरूको सहायता चाहिएछ हामीलाई नगरी खान मरिजान्छ बिचरा म मरेपछि मेरो छोराले दुःख पाउँछ सम्पत्ति एक रुपियाँ पनि राख्दै छैन उल्टै त्यसले भत्ता पाएको पैसा पनि जम्मै नुन तेल खाएर सक्दैछु म रोगी छु ढाड सक्दिनँ ढाडको रोगी छु मुटु काट्छ मेरो यस्तै हल हुन्छ मन डराउँछ मान्छे देख्दा हार्ट अट्याक हुन्छ जस्तो हुन्छ मेरो बच्चालाई जतन गर्न सक्दिनँ यति यति मुटको कपडा दिनै धुन्छु हेर्नु रुन्छु आफै रुन्छु निरन्तर औषधि चलिरहेछ निरन्तर खानुपर्छ डेली नखा त मर्छु म त हजार बाह्र सय ल्याउनु छ बिचरा नुन तेल चलाउन त रोगी छ तिनटै म मुटुको दबाई खान्छु मेरो बुढाले प्रेसरको खानुहुन्छ मेरो बाबुले ठुलो बाबुले बिएसको खान्छ दिनदिनै यति दबाई खान्छ त्यसको बाबाले भन्नुहुन्छ हामी मरेपछि यसलाई हामी तिनटैले पेटासिन ल्याउने अनि भिजाएर खाने हामी तिनटै मर्ने एकैचोटि दाजुभाइले हेर्दैन दुःख पाउँछ नि हामी तिनटै एकैचोटि मर्ने भन्नुहुन्छ त्यसको बाबाले छोरो पनि बिग्रेछ सङ्गत दिँदैन केही पैसा पनि दिन्न जाड रक्सी सबै खान्छ भनेको टेर्दैन त्यही कान्छु छ सत्र वर्षको साथमा पढ्छ त्यसैले दुःख बेच बुझ्छ जेठो छोरो त्यस्तो छ माइलो छोरो सङ्गत बिना बिग्रियो हेर्नु सहारा छैन छोराछोरीबाट बहुत दुःख छ काठमाडौँ ए घडेरी छ पानी टङ्की छ ए चारैतिर घडेरी जग्गा छ ए हुनी खाने मान्छे हो ए यस्तो विश्वासिलो छ यस्तो छ उस्तो छ भने होला त्यो नि भनेर दुइटै सोझा उस्तै गरियो हेर्न आज यस्तो रुन परेछ अनि 20 लाख रुपियाँ दिँदा मालपोतमा त सोध्छ नि आमा यो तपाईँको कारोबार भयो कि भएन लेनदेन भयो कि भएन भन्दा चाहिँ के कुरा भयो त्यो साथी बस्नुले भने आफ्नो सम्पत्ति तिनीहरूलाई किन तिमीले झुट बोल्न पर्छ र कसैलाई घरकालाई सोध्नु पर्दैन कसैलाई पनि सोध्नु पर्दैन पास गरे हुन्छ हामी छौँ पैसा नदिएपछि हामी जिम्मेवारी छौँ हाम्रो मुख हेरेर पास गरिदियो भने हामीलाई एउटा सिरदर गइदियो अनि एउटा हाम्रो पदम पौडेल हाम्रो मेरो देवर तिनीहरूले ल्याएको मान्छे मैले चिनी थिइनँ अनि तिनीहरूको विश्वासमा हामीले दुइटैले हामी पास गरिने देला त नि भनेर हामी सिधा परियो होला त नि उसले दिलाइदेलान् भनेर आज यसरी फस्क्यो हेर्नु दर्शकबिन नमस्कार म कुशलव केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफाश गर्ने गर्छौँ यसैबिचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु दर्शकबिन निरन्तर यहाँहरू समक्ष म विभिन्न घटना र विभिन्न ठाउँमा भइरहेका विभिन्न विकृतिको सक्दो चिरफार र पर्दाफाश गर्ने गर्छु आज पनि यहाँ समक्ष यस्तो विषयवस्तु लिएर उपस्थित भएको छु जुन विषयवस्तुलाई सुन्ने बित्तिकै तपाईँहरूले पनि सोच्नुहुन्छ यस्तो पनि गर्दा रहेछन् भनेर यो आज हाम्रो स्टुडियोमा गुनासो लिएर भैरवाबाट काठमाडौँसम्म डम्बर कुमारी पौड्याल छेत्री आउनुभएको छ उहाँ आफै पनि मुटुको बिरामी हुनुहुन्छ उहाँका श्रीमान सामान्य एउटा अटो चालक हुन् र उहाँको 28 वर्षीय छोरा भने जन्मजातै अपाङ्ग छन् उनी अस्वस्थ छन् बोल्न सक्दैनन् खान सक्दैनन् आमाले त्यही सानो 1 वर्षीय बालक जस्तै सिहार सुसार गर्दै आएकी छिन् यसै पीडामा कुमार श्रेष्ठ भन्ने एक व्यक्तिले उहाँको सम्पत्ति यानि कि जति पनि भएको सम्पत्ति थियो त्यो सबै लुटपाट गरेर ठगी गरेर फरार भएका छन् मात्र 20 लाख रुपियाँ क्यास दिएर उहाँसँग रहेको सबै सम्पत्ति अर्काको नाममा पास गरेर वडामा गएर कागज शुद्ध गरे चेक पनि दिए
तर आज दुई दुई वर्ष भयो उनको अत्तोपत्तो छैन. एउटा कागजको टुक्रा चेक र जुन गरिएको तमसुक थियो त्यो बाहेक उहाँसँग केही छैन भन्ने गुनासो छ. बाँकी भने उहाँको पीडा के हो, उहाँको गुनासो के हो, स्पष्ट यस भिडियो रिपोर्टमा हेर्न सक्नुहुन्छ. हजुरको शुभ नाम भनिदिनुहोस् त. मेरो डम्बर कुमारी पौडेल छेत्री. तपाईँको घर चाहिँ कोटिया. कोटिया कोटिया भनेको भैरवा कोटिया हवा नजिकै हो. हजुर एयरपोर्टको छेउछाउ यतै हो. जस्तो तपाईँ आज ठगिए, तपाईँको पुर्ख्यौली सम्पत्ति अरूले खाइदियो भनेर गुनासो गर्दै हामीलाई खोजी गर्दै काठमाडौँसम्म आउनुभएको छ है. हजुर को को हुनुहुन्छ परिवारमा? मेरो हजुर एउटा अपङ्ग छोरो छ 28 वर्षको, अनि एउटा माइनो छोरो छ, अनि एउटा 17 वर्षको छोरो छ, एउटा 22 वर्ष 25 वर्षको, एउटा त्यही 28 वर्षको जेठो छोरो. बिस्तारैमा पिसा फेरि सबै गर्नु भनेपछि 28 वर्ष त भत्ता लिन जाँदा पनि म कति रुन्छु. मेरो छोरा आज गतिलो भयो, कति कमाउँथ्यो, आज मलाई यस्तरी भिख माग्न परेथ्यो, कति रुन्छु म भत्ता लिन जाँदाखेरि. मलाई कति नराम्रो लाग्छ कि एक त घरमा कमाउने छोरो जेठो छोरो माइलो छोरो पनि बिग्रेछ, सङ्गत दिँदैन, केही पैसा पनि दिन्न, जाड रक्सी सबै खान्छ, भनेको टेर्दैन. त्यही कान्छु छ 17 वर्षको, साथमा पढ्छ, त्यसैले दुःख बेच बुझ्छ. जेठो छोरो त्यस्तो छ, माइलो छोरो सङ्गत बिना बिग्रियो. हेर्नु सहारो छैन छोराछोरीबाट, बहुत दुःख छ. भनेपछि तपाईँको जेठो छोरो यानि कि 28 वर्षीय छोरो अस्वस्थ हुनुहुन्छ? हजुर केही दिमागै छैन, मलाई पिड्छ, चेथर छ, स्याहार सुसार आफैले गर्नु. रियालमा रियाल चुहाउने हो, कपडा टोक्ने हो, मलाई हान्ने हो, सबै मैले गर्नुपर्छ. नरुनुहोस् नरुनुहोस्. हजुर चाहिँ कति वर्ष हुनुभयो? म हजुर 47 वर्ष हुनुभयो है. श्रीमान के गर्नुहुन्छ? अटो चलाउनुहुन्छ. अटो चलाउनुहुन्छ, 1200 ल्याउनुहुन्छ बिचरा. हुन्थ्यो चलाउनु त, रोगी छ तिनटै, म मुटुको दबाई खान्छु, मेरो बुढाले प्रेसरको खानुहुन्छ, मेरो बाबुले ठुलो बाबुले बिएसको खान्छ, दिनदिनै यति दबाई खान्छ. एक त तिन तिनजना रोगी हुनुहुन्छ. मेरो बाबुको स्वास्थ्य बिमा भएछ सरकारीमा, पैसा लाग्दैन, बिमा बनेछ, फ्रीमा पाइन्छ दबाई, दिनभरि लाग्छ. बाँकी तपाईँहरूको चाहिँ निरन्तर औषधि चलिरहेछ, निरन्तर खानुपर्छ? डेली नखा त मर्छु म त. मासिक कति जति खर्च आउँछ औषधिको? मेरो वर्षमा कि महिनामा? महिनामा धेरै हुन्छ, उता किस्ता तिर्नु पर्यो, उता निकालका के को किस्ता? गाडीको अटोको 13,000 तिर्छु, अनि यताउति अदालतमा बुझाएको ब्याजहरू लगभग 40,000 मैले किस्ता तिर्छु, अटोको गरेर 50,000. मेरो सबैतिर ऋण छ, संस्थामा सहकारी खेलेछु, 200-500 जम्मा गर्छु, होइन दुःख सुख गरेर त्यसैबाट ऋण काढेर मैले अदालतमा बुझाएको छु, मैले थुप्रो तिर्नुपर्छ. मलाई घर व्यवहार यति ठुलो रहेछ, परिवारको जिम्मेवारी पनि त्यस्तै. जस्तो तपाईँ ठगिएँ भन्नुभयो, कसरी ठगिनु भयो भन्नुहोस् त? त्यही त नि, आज आफ्नो देवरले यस्तो गरा विश्वासले गर्दाखेरि आज जग्गा जमिन उठौँ, मैले सम्पत्ति किन्ने, मेरो खेत किन्ने पैसा हो त्यो, मैले मातले बेचेको होइन, टेरेन आउँछ भनेर सबैको लैलैमा लाएर खेतै जान्छ भनेर मैले अर्को ठाउँमा किनेको. हेर्नु 2 कट्ठा 3 दिन मेरो 8 कट्ठा, 3 भाइमा 8 कट्ठा मेरो खेत थियो, अहिले एउटो छैन, खालि 5 मात्रै छ. 8 कट्ठा खेत, 8 कट्ठा खेत बेच्नु भयो, घडेरी किनेको 8 कट्ठा खेत बेचेर घडेरी किन्नुभयो? कुन ठाउँमा? त्यहीँ उसमा कोटियातिर, बिचमा एउटा बैयामा, एउटा यतातिर ताजे बाबाको मेला लागेतिर, यता कोटियातिर. 8 कट्ठा खेत बेच्नुभयो, अनि घडेली चाहिँ कति किन्नुभयो? 2 कट्ठा 3 दुर. 2 कट्ठा 3 दुर भनेपछि तपाईँको घडेली अहिले भएको सेन्टर हो कि जुन तपाईँले बेचबिखन गर्नुभयो त्यो चाहिँ सेन्टर हो? जस्तो तपाईँलाई सहज सजिलो बाटो सुविधा हुन्छ नि, त्यो चाहिँ अहिलेकोमा हो कि पहिलाकोमा हो? अहिले भएछ राम्रो, अहिले राम्रो भएको छ, अहिले बजार पनि लाग्ने गरेको थियो. अनि जस्तो जतिखेर तपाईँले जग्गा बेच्नुभयो, कतिमा कसलाई बेच्नु भएको थियो, के भयो भन्नुहोस् त? जग्गामै ठगिएँ भन्नुभयो,
8 कट्टा जग्गा कलाई बेच्नु भएको थियो कति रुपैयाँ लिनुभयो 11 लाख कट्टा बेचेको हजुर त्यसमा ठग्गेन अहिले बियाडै यो घडरी किन्दाहरु ठग्गियो त्यो पहिले कोल त पुरा राम्ररी बुझाको ए भनेपछि अहिलेको घडेली बेच्दाखेरि ठगिनु भयो अहिलेको म ठग्गे पहिलाको त क्लियर गरेको उले पहिला चाहिँ कसले किनेको त्यो कहाँको कालो बोर्डिङको सर हो कोटियाको अहिले चाहिँ अहिले जुन भएको घडेली बेच्नु भयो हजुर दुखैले गर्दा बेच्नु भयो होला कति त्यो घडेली भन्नुस् त किन्छु खेत किन्छु धेरै आउँछ भनेर किनेको फेरि छ कति बेच्नु भयो घडेली हजुर 2 कट्ठा 3 दूर 2 कट्ठा 3 दूर चाहिँ बेच्नु भयो कतिमा बेच्नु भएको थियो कसलाई बेच्नु भएको थियो त्यही कुमार श्रेष्ठलाई कुमार श्रेष्ठ कहाँ कहाँ हुने कुमार श्रेष्ठ त्यही काठमाडौँमा बस्छ ए यही काठमाडौँका कुमार श्रेष्ठलाई बेच्नुभयो 2 कट्ठा कति भन्नुभयो 3 दूर 2 कट्ठा 3 दूर बेच्नुभयो हजुर 2 कट्ठा 3 दूर जुन जग्गा थियो कुमार श्रेष्ठलाई बेच्दा कति मूल्य निर्धारण भएको थियो कति रुपियाँमा बेच्नु भएको थियो सबै गरेर लगभग 1 करोड जति अलिअलि कम थियो होला 20 लाख जम्म दिएको अनि 20 लाख रुपियाँ दिँदा मालपोतमा त सोध्छ नि आमा यो तपाईँको कारोबार भयो कि भएन लेनदेन भयो कि भएन भन्दा चाहिँ के कुरा भयो त चाहिँ त्यो साथी बस्नेले भने आफ्नो सम्पत्ति तिनीहरूलाई किन तिमीले झुट बोल्न पर्छ र कसैलाई घरकालाई सोध्नु पर्दैन कसैलाई पनि सोध्नु पर्दैन पास गरे हुन्छ हामी छौँ पैसा नदिएपछि हामी जिम्मेवारी छौँ हाम्रो मुख हेरेर पास गरिदे भने हामीलाई एउटा शिरदर गइदे अनि एउटा हाम्रो पदम पौडेल हाम्रो मेरो देवर तिनीहरूले ल्याएको मान्छे मैले चिने थिइनँ अनि तिनीहरूको विश्वासमा हामीले दुइटैले हामी पास गरिने देला त नि भनेर हामी सिधा परियो होला त नि उसले दिलाइदेला भनेर आज यसरी फस्क्यो हेर्नु भनेपछि आफ्नै देवरले पनि विश्वासघात हुँदैन यी कुमार श्रेष्ठ राम्रा व्यक्ति हुन् तपाईँले जग्गा हामीलाई हेरेर हाम्रो मुख हेरेर पास गरिदिँदा हुन्छ अहिले 20 लाख रुपियाँ राख्नुहोस् भनेर बाँकी चाहिँ के दिनुभयो त उहाँहरूले केही दिनु भएन त्यही तमसुक गराएको बाँकी तमसुक ओडामा गएर बनाउनु भयो ओडामा अनि उही गएर बनाएको तमसुक हजुर उही आथे उठो लेख्न आथे अनि उही गराएको 20 लाख रुपियाँ लिनुभयो बाँकी चाहिँ कतिको तमसुक बनाउनु भयो 17 लाख तमसुकमा छ 70 लाख 70 लाख हजुर 15 लाख फेरि चेकमा छ 85 लाख छ टोटल 85 लाख रुपियाँ भनेपछि त 20 लाख लिनुभयो भन्ने कुरा आउँदा त 1.5 करोड तपाईँले चाहिँ जग्गा बेच्नु भएको रहेछ हो मैले जग्गा किन्नु पैसा 20 लाख चाहिँ क्यास आयो 15 लाखको तपाईँको चेक छ र 70 लाखको चाहिँ कागज छ हो र यो कागज ल्याएर निरन्तर तपाईँ धाइरहनुभयो सम्बन्धित निकायमा जानुभयो के कस्ता प्रतिक्रिया आयो त त्यहाँबाट अब त्यहाँ अदालतमा हाल्ने छ के खालि त तारिक दिन्छन् केही पनि गर्दिनन् केही निदाइदिनुहुन्न खालि तारिकमा बोलाउनु हुन्छ जान्छौँ आउँछौँ उल्टै भाडा खर्च गर्दै आउँदै जाँदै अब उहाँ दिदीको 26 गते छ मेरो 28 गते छ केही गर्नु भएन अझै जस्तो तपाईँको रकमका विषयमा हिजो त आँखा चिम्लिएर हामीलाई विश्वास गर्नुहोस् हाम्रै विश्वासको आधारमा चाहिँ तपाईँले यो जग्गा पास गरिदिनुहोस् भनेर तपाईँका देवरले भन्नुभएको थियो अहिले के भन्नुहुन्छ त देवरले दिन्छ भन्नुहुन्छ दिन्छ भन्दा भन्दै 2 वर्ष भयो दिन्छ ठिक छ मान्छे मर्ने बेला भइसक्यो घर कहाँ हो देखाइदिनुहोस् भन्नु हुँदैन तपाईँले काठमाडौँ ए घडेरी छ पानी टङ्की छ ए चारैतिर घडेरी जग्गा छ ए हुनी खानी मान्छे हो ए यस्तो विश्वासिलो छ यस्तो छ उस्तो छ भने होला त्यो नि भनेर दुइटै सोझा उस्तै गरियो हेर्न आज यस्तो रुन परेछ अवश्य यहाँका पीडा प्रत्यक्ष ल्याएर यहाँसम्म आउनु भएको छ हामी यो विषयमा पनि अगाडि के कस्तो कदम चाल्न सकिन्छ र हाम्रो सञ्चार माध्यमले प्रष्टै यस्ता ठगी गर्नेहरूका विरुद्धमा सक्दो पर्दाफास गर्ने गरिरहेको छ र अब हजुर मेरो अपाङ्ग छोराको आशीर्वाद लाग्छ सम्पत्ति किन्ने पैसा हो हजुरहरूलाई सधैँभरि राम्रो होस् यहाँसम्म हजुरहरूलाई खोज्दै आएको हो हजुरहरूको सहायता चाहिएको छ हामीलाई
नगरी खान मरी जान्छ बिचरा म मरेपछि मेरो छोरा लुगा पाउँछ सम्पत्ति एक रुपैयाँ पनि राख्दै छैन उल्टै त्यसले भत्ता पाएको पैसा पनि जम्मै नुन तेल खाएर सक्दैछु नरुनुहोस् तपाईँको पीडा एकदमै स्वाभाविक छ सम्पूर्ण दर्शकले पनि हेरिरहनु भएको छ सम्बन्धित निकायको पनि ध्यान अवश्य खुल्ने छ रोगी छु ढाड सक्दिनँ ढाडको रोगी छु मुटु काट्छ मेरो यस्तै हल बिच्छ मन डराउँछ मान्छे देख्दा हार्ट अट्याक हुन्छ जस्तो हुन्छ मेरो बच्चालाई जतन गर्न सक्दिनँ यति यति मुटको कपडा दिनै धुन्छु हेर्नु रुन्छु आफै रुन्छु म बाचा जानी हो त्यसपछि त्यसले बहुत दुःख पा आफ्नै सम्पत्तिका कारणले पीडा भइरहेछ त्यसैमा मिर्गी आउँछ दुई दुईवटा दबाई भिजाएर खुवाउँछु त्यसको बाबाले भन्नुहुन्छ हामी मरेपछि यसलाई हामी तिनटैले पेटासिन ल्याउने अनि भिजाएर खाने हामी तिनटै मर्ने एकैचोटि दाजुभाइले हेर्दैनन् दुःख पाउँछ अहिले हामी तिनटै एकैचोटि मर्ने भन्नुहुन्छ त्यसको बाबाले नरुनु न आत्तिनुहोस् है हजुरको माग चाहिँ के छ भनिदिनुहोस् त त्यही त यस्तो सुनि सुनि थाहै उसमा हेरी हेरी थाहा पाएर अनि उहाँ दाईले भन्नुभयो उहाँलाई लिएर हिँडेछ हाम्रो कोही छैन साह्रो है दाईले लिएर आउनुभएको छ हामीलाई दुइटी उस्तै उस्तै तिम्रोको दुःख देखेर म त्यसै पीडित छु मैले तिम्रोको एक रुपियाँ खान्न भन्नु सँगै लिएर आउनुहोस् आफ्नो काम छोडी छोडी वायरिङको दोकान छ बिचरा हाम्रो दुःख देखेर म त्यसै पीडित छु तिम्रोको दुःख देखेर मैले मलाई खान मन पनि लाग्दिनँ भन्नुहुन्छ बिचरा आफ्नो दाईले भन्दा वर्ता गर्नुभयो ल खाइस हामीलाई लुकाइ थिस्केर अब दुःख पार्न भन्छन् जब मैले गल्ती गरिस् गर्ने बेलामा भनेर हामीलाई भनेको भए पनि हुन्थ्यो भनेर भने उसले आफ्नो सम्पत्ति बेच्न किन भन्न पऱ्यो र भनेर आज यत्रो धोका खायो हेर्नु बुढो मेरो प्रेसर हाई छ सुनाउने हुन्न ढलिहाल्नुहुन्छ उतिखेर कति चिन्ता गर्छौँ कि हामी रातिको दबाई नखाए हामी मर्थ्यौँ कि उतिखेरै ढलेर हामी दबाई खाएर हामी सुत्छौँ राति हेर्नु यति धेरै दबाई छ मलाई दिनभरि नसा लाग्छ दबाईले रातिको दबाई खाएर सुत्ने नरुनुहोस् नरुनुहोस् अवश्य एकदमै तपाईँ एकछिन पनि तपाईँका आँखाबाट आँसुहरू रोकिएका छैन आफ्नो सम्पत्ति गुमाउनुको पीडा आज छोरालाई स्याहार सुसार गर्नुको पीडा आफू त्यसै रोगी श्रीमान रोगी दिनभरि काम गर्नुहुन्छ बेलुका खाना पुग्दैन भएको करोडौँको सम्पत्ति आज सबै सिद्धिएको अवस्था छ ती कुमार श्रेष्ठ जसले तपाईँलाई ठुलो सपना देखाएर लुटे भन्ने तपाईँको गुनासो अनुसार प्रत्यक्ष ती कुमार श्रेष्ठले तपाईँलाई हेरिरहेका छन् भने के भन्न चाहनुहुन्छ भन्छु नि किन मलाई पराएको त्यति बेला के भन्नु भन्थ्यो अपाङ्ग छोरोलाई यस्तो सराप लाग्छ यस्तो नगर्नुलाई भन्दा यस्तो गर्दैन भाउजू मैले कसैलाई पनि यस्तो गराएन भनेर विश्वासमा मैले 20 लाख दिएर मैले पास गरिदिएँ मामले यस्तो गर्नुभयो भनेर भन्छु भेट भयो भने मेरो छोराको यस्तो यस्तो गर्नुभयो हजुरले हजुरलाई सराप लाग्छ यस्तो कहिले नगर्नुहोला आज हजुरहरूको देवरहरूको विश्वासमा हामीले यस्तो गरियो दिनुहुन्छ भनेर यस्तो गर्यो आज हामीलाई यस्तो गराउनु भयो पहिला पहिला फोन पनि गर्नुहुन्थ्यो अहिले न फोन छ न केही छ अहिले आउँछु अहिले दिन्छु भोलि दिन्छु पर्सि दिन्छु भन्दै ढाँट्दै हिँड्दै चेक भल भर्खरै 15 अहिले अटोमा तिर्न छ पैसा भन्दाखेरि भोलि आउँछु भोलि पठाइदिन्छु चेकमा ब्याङ्कमा पर्सि पठाइदिन्छु भन्दै ढाँट्दै त्यस्तो गरे गर्नुहुन्थ्यो त्यहाँबाट न फोन उठाउँदाखेरि सुई जप्छ उठ्दै उठ्दिनँ फोन दर्शकबिन यहाँहरूले सुनिसक्नुभयो डम्बर कुमारी पौडेल छेत्रीको गुनासो उहाँको सुरुदेखि अन्तिमसम्म आँसु रोकिएन मसँग अब केही पनि छैन मेरो श्रीमान पनि बिरामी हुनुहुन्छ म पनि बिरामी छु मेरो छोराको त कुरै नगरौँ उसले भत्ता भने 13,000 पाउँछ त्यो भत्ताले जसो तसो टारिरहेका छौँ अरू छोराहरू सानै छन् 28 वर्षको ठुलो छोरालाई आफैले अझै पनि भर्खर जन्मिएको बालक जस्तै स्याहार सुसार गर्नुपर्छ
म निकै पीडामा छु धेरै आशा बोकेर तपाईको स्टुडियो सम्म आएको छु भन्नु भएको छ सम्बन्धित निकायमा जान्छु कसैबाट न्यायको महसुस गरेन म कहाँ जाऊ अब मर्न बाँकी छ कहिले काहीँ त श्रीमानले हामी सबैले विष खाएर मरौं भन्नुहुन्छ निकै रुनुहुन्छ दिनभरि अटो चलाउनुहुन्छ बेलका सबैलाई छाक टार्न हम्मे हम्मे हुन्छ भनेको पीडा तपाईले सुनिसक्नुमा छ मिस्टर कुमार श्रेष्ठजू तपाईले जसरी यस्तो परिवारलाई ठगी गर्नु भएको छ पाप त पक्कै लाग्छ तपाईले जति नै उहाँहरूलाई लुटेर धन सम्पत्ति कमाए पनि तपाई सुखी भने कहिल्यै बस्न सक्नुहुन्न यहाँहरूलाई मैले यो स्क्रिनमा देखाउँदैछु यी कुमार श्रेष्ठको तस्बिर ध्यानले हेर्नु होला यो अनुहार काठमाडौँका जल्दो बल्दो व्यक्ति हुँ मसँग धेरै जायजाद छ मसँग टन्न सम्पत्ति छ तपाईँको सम्पत्ति मलाई दिनुहोस् म फ्याक्ट्री बनाउँछु तपाईँहरूको भैरवामा म फ्याक्ट्री बनाउँछु भनेर लिएको सम्पत्ति अर्काको नाममा पास गरेर त्यहाँबाट टाप कसेका यी कुमार श्रेष्ठको तस्बिर तपाईँले हेरिरहनु भएको छ हुन त खोजतलास भइरहेको छ तर भेटिँदैन नि कुमार श्रेष्ठ निकै पहुँचवाला यी कुमार श्रेष्ठ कुन पक्कै पनि यहाँहरूले तस्बिर हेरेपछि बुझिसक्नु भएको छ ज जसले कहीँबाट देख्नुहुन्छ तुरुन्तै सम्पर्क गरिदिनुहोला र तपाईँ कुमार श्रेष्ठज्यू जसरी बाचा गरेर तपाईँ जस्तो परिवारलाई पनि म ठगी गर्छु होला त तपाईँ त्यसै यो अवस्थाको हुनुहुन्छ बिरामी हुनुहुन्छ मैले दिएको पैसाले केही गर्नु होला भनेर ठुलो आश्वासन दिएका र विभिन्न किसिमका कसम शुद्ध खाएका यी कुमार श्रेष्ठ आज दुई वर्षदेखि फोन सम्पर्कमा छैनन् एक छुट्टी भेट्न पनि गएका छैनन् उहाँ यो चेक र यो कागज लिएर विभिन्न निकायमा भौतारिनुभयो ज जसले हेर्नुपर्ने ती सम्बन्धित निकायमा भौतारिनुभयो तर आजसम्म कहीँ कतैबाट न्यायको महसुस गरेको छैन भन्ने गुनासो तपाईँले सुनिसक्नु भएको छ यहाँहरूलाई कस्तो लाग्यो सक्दो यति धेरै यो भिडियो सेयर गर्नुहोस् ताकि ती कुमार श्रेष्ठ जहाँ पनि लुकेर बसेका छन् जहाँ आफूले मै हुँ भनेर ठुलो ठालो बनेर बसिरहेका छन् यिनको इज्जतको त धज्जी नै उड्नेछ र छर छिमेकीको अगाडि कसरी मुख देखाएर हिँड्छन् यी कुमार श्रेष्ठ पक्कै पनि यहाँहरूले हेरिसक्नु भएको छ यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलाव केसी हस्त नमस्कार